पर्ने कुरा चाहिँ के हो भन्दाखेरि नेपालमा राजा भए बाजा बच्छ, बाजा भए संस्कृति बच्छ। त्यसको कारणले चाहिँ यो आम नेवारी समुदायहरूलाई केन्द्रित गरेर मेन भनेको राजा आउनुको मेन फोकस भनेको नेवारहरू एकबद्ध नभइकन चाहिँ राजा आउनु असम्भव छ। अनि आएर हाम्रो यो कार्यक्रम भनेको राजा जनताले चाहन्छ, राजा यिनी बोले जस्तो कुकुर जस्तो बोल्नुहुन्न, मन्दिरमा आएर जनताहरू म पछि कति आस्थावान छन् भनेर राजाको सवारी हुन्छ। हामी उहाँको स्वागतमा, हामी बुढा वृद्ध महिला सबै हामी उहाँको स्वागतमा आइरहेछौँ। यो देशमा राजा चाहिन्छ। आज विशेष गरी यो पाटन कृष्ण मन्दिरको चाहिँ राजाको सवारी, यो दर्शन गर्नको लागि आम नेपाली जनतालाई अब राजाको आवश्यक छ। देश लुटिसके अब मेचीदेखि महाकालीसम्म अबका युवाहरू उठेर चाहिँ अब राजा आएर यो देश मात्रै बच्छ भनेर हामी चाहिँ यसको लागि चाहिँ सम्मानको स्वरूप चाहिँ यसमा आएका हौँ। अब उहाँले चाहिँ जुन यो हेरिटेज कल्चर साइटमा भ्रमण गर्दै हुनुहुन्छ होइन, यसको उद्देश्य चाहिँ के रहेछ? उद्देश्य के हो भन्दाखेरि आम नेपाली जनताले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि नेपालमा राजा भए बाजा बच्छ, बाजा भए संस्कृति बच्छ। त्यसको कारणले चाहिँ यो आम नेवारी समुदायहरूलाई केन्द्रित गरेर मेन भनेको राजा आउनुको मेन फोकस भनेको नेवारहरू एकबद्ध नभइकन चाहिँ राजा आउनु असम्भव छ। यसको विशेष कारण भनेको यहाँ नआइकन आउट अफ भ्याली पनि जान सक्नुहुन्थ्यो होला, तर मेन भनेको उद्देश्य भनेको अब जागो, हामी नेपाली जागिसक्यौँ, यो ऊ जातित्वको आधारमा कुनै भेदभाव छैन, हामी जागिसक्यौँ। अब जाग्ने भनेको यहाँको विशेष गरी नेवार समुदाय जाग्नको आवश्यक छ। यसको परिपूर्ति गर्नको लागि राजा मेन नेवारहरूको उहाँहरूको निमन्त्रणालाई स्वीकार गरेर आउनुभएको, विशेष गरी यो कृष्ण मन्दिर दर्शन गर्न सबै नेपाली जनताको सामु एउटा हर्ष उत्साह गर्नको लागि चाहिँ राजा साहब आउँदै हुनुहुन्छ। त्यसको लागि चाहिँ हामी समाज राजा चाहिँ फर्काउनुपर्छ भन्छ, किन चाहिँ फर्काउनुपर्छ भन्ने एउटा कुनै यसो उद्देश्य राजा कसरी फर्काउनुपर्छ भन्दाखेरि अहिलेको हाल भइरहेको गृहमन्त्रीले तपाईँको अमेरिकाको पासपोर्ट लिएर एमसिसीको लागि कस्तो के गरिराखेछ, तपाईँको कृष्णबहादुर महरालाई त्यत्तिकै छुट दिइरहेछ, निर्मला पन्तको हत्याराहरू त्यत्तिकै नाचिरहेका छन्, 200 किलो टनहरू यो हाम्रो तपाईँको एयरपोर्टबाट सुनहरू तस्कर भइरहेका छन्। अहिलेसम्म आँखा लगाएर कसैले पनि त्यसको यो सही गल्ती गर्ने मान्छे को हो भनेर अहिले पनि देशको मान्छे यो कानुनले चाहिँ समात्न सकिराखेको छैन। अब देशमा राजा आएपछि मात्रै साना भ्रष्टाचारी हुन् या ठुला भ्रष्टाचारी हुन्, सबैजनालाई चाहिँ एउटा कानुनको दायरामा लिएर आएर नेपाली जनतामा सबैजनालाई हाँसो हर्ष खुसी व्यक्त गर्नको लागि चाहिँ सबैजना चाहन्छन्। यहाँ चाहिँ के भने त्यो परम्परा अनुसार चाहिँ के भनेदेखि जुन संस्कार थियो त्यो संस्कारलाई चाहिँ के भनेदेखि यो बहुदल भन्नुहोस् अथवा गणतन्त्र आएपछि त्यो संस्कारलाई चाहिँ तोडियो र के भने अहिले जुन यो समितिले चाहिँ जुन कार्य गर्दैछ एउटा राज संस्था चाहिँ के भने गार्जियन होस्, संरक्षक होस् र उहाँले चाहिँ के भने शासन चलाउने कल्पिरकाले चाहिँ के भने जुन छन् त्यसले चाहिँ के भनेदेखि एउटा दायरामा जाउन् भन्ने उद्देश्यले चाहिँ गरेको र यसमा चाहिँ के भने यो अहिलेसम्मको व्यथिति विसङ्गतिले गर्दाखेरि यो चाहिँ के भने सबै जनताले चाहिँ के चाहिराखेका छन् भने राजतन्त्र भन्छन् र राजतन्त्र कति आवश्यक छ भन्छन्। अब त्यो कतिसम्म सम्भव छ न अहिले यिनीहरूले जुन यो गणतन्त्र आएपछि न कुनै योजना छ, न कुनै सङ्गठन छ, न तिनीहरूको न स्टाफ एउटा चाहिँ छ, न एउटा निर्देशन छ, न उनीहरूको समन्वय छ, न उनीहरूको चाहिँ के भने एउटा रिपोर्ट नै छ होइन। यस किसिमले चाहिँ के भनेदेखि यो शासन चलेको छ, जसले जे गरे पनि हुन्छ
र हामी चाहिँ के भने यो 8-10 जना भएपछि जे गरे पनि हुन्छ, जनतालाई चुस्ने कामदेखि अर्थ केही गर्न सकेको छैन। र उनीहरूले चाहिँ के चाहन्छन् भने न यिनीहरूले अन्तर्राष्ट्रिय जनसँग राम्रो छ, न नेपाली जनतासँग नै राम्रो छ, निशा गरिब गरिब नै भइराख्छन्। र उनीहरूले चाहिँ के भने भ्रष्टाचार तस्करी कालो बजारी सर्वसाधारण मान्छे गयो भनेदेखि कुनै काम हुँदैन। एउटा के भने पढे लेखेको मान्छे गयो भने नियम भनौँ भने हुन्छ, र यो के भने सिस्टमको खराबीले गर्दाखेरि र यो के भने संविधानमा हुबो जुन कानुन छ त्यो कानुनलाई उनीहरूले आफैले उल्लङ्घन गर्छन् भनेदेखि यो कुनै उपयुक्त चाहिँ छैन। त्यसै कारणले के भनेदेखि जहाँ राजाको सवारी हुन्छ जनताहरू चाहिँ के भनेदेखि राज संस्था आइदिएदेखि भन्ने चाहिँ परिकल्पना चाहिँ गर्छ। हजुर, हामी रोल्पादेखि आएको, हाम्रो चाहिँ जिल्ला रोल्पा नरबहादुर मल्ल। यहाँ चाहिँ के को लागि आउनुभयो? हजुर, हामी यहाँ कसरी आएको भन्नुहुन्छ भने हामी त पोहोर वैशाखदेखि भएर सत्याग्रह बसिरहेछौँ माइतीगढ मण्डलामा। हाम्रो मूल नारा भनेको 43 साल संविधान हाम्रो अभियान, जनताले चुनेको प्रधानमन्त्री संवैधानिक राजतन्त्र हामी चाहन्छौँ। पार्टीको राष्ट्रपति र पार्टीको प्रधानमन्त्री भनेको पेउते हुँदो रहेछ, पेउते भनेको कुनीको भयो। अर्को कुरो, देशमा सुशासन भएन, काङ्ग्रेसको राष्ट्रपति हुन्छ उनको काङ्ग्रेसको मात्रै कुरो गर्छ, कम्युनिस्टको राष्ट्रपति हुन्छ कम्युनिस्टको मात्र कुरो गर्छ। यिनीहरू कम्युनिस्ट काङ्ग्रेस भन्नेहरूले देशप्रति माया भएन यिनीलाई। हामी राजाको सवारीमा स्वागतमा किन आइरहेछौँ भने राजाको हजुरबुवा जिजुबुवा पृथ्वीनारायण शाहले एकीकृत गरेको देश, राजालाई 43 साल संविधान हाम्रो अभियानमा हामी सिर्पेज लगायौँ भने राष्ट्रपतिले समग्र देशलाई हेर्ने भएले राजाले राष्ट्रपतिले नहेर्दो रहेछ। अनि संवैधानिक राजतन्त्र जनताले चुनेको प्रधानमन्त्री हामी चाहन्छौँ, यो गणतन्त्रवादी हामी चाहँदैनौँ। गणतन्त्रवादीले ल्याएको 72 संविधानलाई खारिज गर्छौँ, प्रदेश खारिज गर्छौँ। हाम्रो यो जना किन उठिरहेको छ भन्नुहुन्छ भने हामीले 3 जिल्ला हामीले सशक्त कार्यक्रम गरिसक्यौँ, अनि आएर हाम्रो यो कार्यक्रम भनेको राजा जनताले चाहन्छ। राजा यिनी बोले जस्तो कुकुर जस्तो बोल्नुहुन्न, मन्दिरमा आएर जनताहरू म प्रति कति आस्थावान छन् भनेर राजाको सवारी हुन्छ। हामी उहाँको स्वागतमा, हामी बुढा वृद्ध महिला सबै हामी उहाँको स्वागतमा आइरहेछौँ। यो देशमा राजा चाहिन्छ। अब के भनेदेखि हामी एउटा सनातनी देवी देवता हिन्दू धर्मको यो देश ही भनेको हिमाल बिन्दु भने केरलाको कन्याकुमारीसम्म भूभाग र इजिप्ट काइरोसम्मको भूभाग भनेको सती त्रेता द्वापरदेखि नै यो चाहिँ नि स्थापित भएको चाहिँ नि भूमि हो, पवित्र भूमि हो। त्यो हुँदाखेरि हामीले यहाँ मठ मन्दिर शिवालय देवालय जसरी चाहिँ नि हामीले मान्छौँ त्योभन्दा त्यही स्वरूपमा पनि हामीले राजा प्रजाहरूलाई हाम्रो हिन्दू संस्कार अनुसार मानिआएका थियौँ। त्यो भएर यहाँको परिस्थितिले एउटा देशमा यस्तो माहौल बनाइदियो कि हामी त राजा प्रजा भन्ने कुरा कहाँ के भन्ने जस्तो कुरो उ गरिदियो। यो एउटा चाहिँ हामीलाई धेरै दुःखदायी भएको छ र हामीले एउटा चाहिँ अभिभावक नै गुमाएका छौँ भन्ने कुराहरू महसुस फिल भएर फेरि पुनः हामी अभिभावकलाई पुनः आएर हामी राष्ट्र र जनताको लागि हामीलाई एउटा नयाँ किसिमको मार्गदर्शनबाट चाहिँ नि र सुशासन गरेर लान सक्नुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु।